शिक्षक साथीहरू सबैजनालाई नमस्कार। कोरोना महामारीका कारण घरमै बसेर विद्यार्थीहरूलाई अनलाइनका माध्यमबाट पढाइरहनु भएको सम्पूर्ण शिक्षक साथीहरूका लागि आज मैले कसरी अन्तर्क्रियात्मक स्लाइडहरू बनाउने भन्ने बारे केही आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेको छु र आशा छ यहाँहरूले यसबाट केही अलिकति भए पनि फाइदा लिनुहुनेछ। सुरु गरौँ है त। मैले उदाहरणका लागि कक्षा 10बाट सामाजिक अध्ययन विषयको एउटा पाठलाई लिएको छु र यही पाठको आधारमा मैले कसरी स्लाइडहरू बनाउने र त्यो स्लाइडहरूलाई अन्तर्क्रियात्मक कसरी बनाउने, हामीले बनाएका स्लाइडहरू यस्ता हुन् विद्यार्थीलाई प्रस्तुत गर्दा अन्तर्क्रिया गर्न सजिलो होस्, त्यो उद्देश्यका साथ मैले यी स्लाइडहरू लिएर आएको छु। यो कुनै प्राविधिक कुरा होइन, मैले प्राविधिक अथवा भनौँ टेक्निकल नलेज दिन खोजिरहेको होइन। मैले मात्र स्लाइडहरू जो हामीले बनाउँछौँ तिनै स्लाइडलाई कसरी तयार पार्दा हाम्रो कक्षा बढी अन्तर्क्रियात्मक हुन्छ भन्ने यो कुरालाई ध्यानमा राखेको छु। र शिक्षक साथीहरूले यहाँहरूलाई थाहा नै छ, अनलाइन कक्षामा एउटा प्राय गुनासो हुन्छ, त्यो हो हाम्रो शिक्षण एक मार्गी हुन्छ अथवा वान वे टिचिङ हुन्छ। विद्यार्थीहरू अलिकति निष्क्रिय भएर सुन्ने मात्रै गर्छन् र शिक्षकले एकहोरो बोल्नुहुन्छ, वान साइडेड टिचिङ हुन्छ भनेर प्राय भन्ने गरिन्छ। त्यसैले मैले यो भिडियो बनाएको हो र कसरी हामीले यसलाई अन्तर्क्रियात्मक बनाउन सक्छौँ त। हाम्रा स्लाइडहरू यस्ता हुन् जसले विद्यार्थीलाई बोल्न, अन्तर्क्रिया गर्न, प्रश्न सोध्न उत्प्रेरित गरोस्, त्यो उद्देश्यको साथ यो भिडियो मैले बनाउँदैछु। र शिक्षक साथीहरू लेसन ह्युमन रिसोर्स डेभलपमेन्ट भन्ने यो पाठ रहेको छ कक्षा 10को। यही पाठको अधीनमा रहेर मैले केही स्लाइडहरू बनाएको छु, एकदम साधारण स्लाइडहरू, अन्तर्क्रिया गर्न सजिलो हुने प्रकारको स्लाइडहरू बनाएको छु। र यो ह्युमन रिसोर्स डेभलपमेन्ट पाठ मैले यसरी विद्यार्थीको अगाडि पावर पोइन्टमा प्रेजेन्ट गरिसकेपछि मैले यो फोटो चाहिँ त्यहाँ देखाउने छु र मैले एकजना विद्यार्थी अथवा एक दुईजना विद्यार्थीलाई मैले सोध्ने छु कि तपाईले फोटोमा के देख्नुहुन्छ अथवा कस्ता किसिमका मानिसहरू देख्नुहुन्छ भनेर सोध्छु। र विद्यार्थीहरूले भन्छन्, कसैले इन्जिनियर देखेँ, डाक्टर पनि त्यहाँ छ, नर्स लगायतका यहाँ विभिन्न पेसामा संलग्न मानिसहरू छन् भनेर भन्छन्। र म फेरि अर्को फोटो पनि त्यसैमा देखाउँछु र त्यही प्रश्न फेरि सोध्छु र उनीहरूले यी फोटाहरू हेरेर कस्ता प्रकारका मानिसहरू यहाँ छन् भन्ने उनीहरूले भन्छन्। र यसबाट पनि यो शीर्षक ह्युमन रिसोर्स छ, यसलाई नेपालीमा मानव स्रोत भनिन्छ, यसको बारेमा उनीहरूले केही अलिकति आइडिया यसबाट सिकिसक्छन् अथवा भनौँ उनीहरूमा क्युरियोसिटी, उत्सुकता पनि जाग्छ। र यसरी चाहिँ अलिकति विद्यार्थीलाई फोटाको माध्यमबाट अन्तर्क्रियातिर लैजाने कोसिस गर्नेछु। ह्युमन रिसोर्स भनेको के हो? यो मानव स्रोत हो। यसलाई कसरी परिभाषित गर्ने? विद्यार्थीलाई परिभाषा दिनु पर्यो, परिभाषा सिकाउनु पर्यो। र मैले त्यसको लागि एउटा बाहिरबाट परिभाषा ल्याएको छु, एउटा सामान्य खालको परिभाषा, इङ्ग्लिसमा छ मिनिङ अफ ह्युमन रिसोर्स, द वर्क फोर्स रिक्वायर्ड टु डु एनी प्रोडक्टिभ वर्क भनेर भनेको छु। र यो परिभाषा को सहयोगले मैले विद्यार्थीलाई यसको अर्थ सिकाउँछु। र पुस्तकमा भएको परिभाषा मैले योभन्दा तल ल्याएको छु। इट रिफर्स टु द ह्युमन पावर अर स्किल अर नलेज रिक्वायर्ड टु डु अ वर्क, अथवा यस्तै अरू पनि परिभाषाहरू बनाउन सकिन्छ। र विद्यार्थी एक दुईजना विद्यार्थीलाई तत्कालै मैले सोधेर आफ्नै शब्दमा भन्नुहोस् त ह्युमन रिसोर्स के हो भनेर पनि विद्यार्थीलाई सोध्छु। र यसरी यतिमा म आइपुग्दा दुई चारजना विद्यार्थीसँग म अन्तर्क्रिया गरिसकेको हुन्छु। र मैले अर्को स्लाइड प्रस्तुत गर्छु पाठ अनुसार। त्यसपछि छ यहाँ टाइप्स अफ वर्क भनेको छ, कामका प्रकारहरू। संसारमा जति पनि काम हुन्छन् तिनलाई चारवटा भागमा अथवा चारवटा क्याटेगोरीमा
4वटा वर्गमा वर्गीकरण गरिएको छ। इङ्ग्लिसमा छ यो प्राइमरी वर्क, सेकेन्डरी वर्क, टेरिटरी वर्क र अनि अदर्स भन्ने अन्यको एउटा समूह छ। यी 4वटा समूह छन् टाइप्स अफ वर्क। मैले यसरी यो स्लाइडलाई डिजाइन गरेको छु ताकि यो स्लाइड मेरो अट्र्याक्टिभ पनि होस्, आकर्षक पनि होस् र यो स्लाइडलाई देखाउने बित्तिकै विद्यार्थीले हेरुन्, हैन, सरले कसरी बनाउनु भएछ भन्ने उत्सुकता पनि जागोस्। उनीहरूको ध्यान आकृष्ट गर्ने त हो। र यो स्लाइडका माध्यमबाट मैले विद्यार्थीलाई यो 4 प्रकारका कामहरू के हुन् भनेर यो नाम मात्र भन्न सिकाउँछु। कामको नाम भन्न सिकाउँछु। प्राइमरी वर्क, सेकेन्डरी वर्क, टेरिटरी वर्क र अनि अदर्स भन्ने अर्को समूह। यी 4वटा वर्गीकरण, 4वटा प्रकार भनौँ, यति भन्न सिकाउँछु। र यो बिचमा पनि म विद्यार्थीसँग अन्तर्क्रिया गर्छु। अहिले यसमा मैले विद्यार्थीलाई कामका प्रकारको नाम मात्रै भन्न सिकाएको छु, त्यसलाई व्याख्या गर्न सिकाएको छैन अथवा उदाहरण पनि दिएको छैन। र त्यसैलाई टाइप्स अफ वर्कलाई नै मैले यसरी पनि प्रस्तुत गर्न सक्छु आकर्षक ढङ्गबाट। यसमा धेरै मेहनत गरेर एडभान्स्ड स्लाइडहरू बनाउनु पनि पर्दैन, एडभान्स खालको एनिमेसन गर्नु पनि पर्दैन। सामान्य कुराहरूलाई नै प्रयोग गरेर हामीले अलिकति आइडिया लगाएर हामीले स्लाइडहरू बनाउन सकिन्छ। यहाँ पनि त्यही टाइप्स अफ वर्कलाई नै मैले लेखेको छु, प्राइमरी वर्क, सेकेन्डरी वर्क, टेरिटरी वर्क र अदर्स भनेर। यसलाई अझै यहाँ डिजाइन गरेर एउटा प्रोफेसनलले जस्तै पनि गर्न सकिन्छ। तर हामी शिक्षक हौँ, हामी चाहिँ नि टिचिङमा हामी प्रोफेसनल हौँ, अब यो एनिमेसनमा होइनौँ। तर पनि यतिको हामीले गर्यौँ भने यसले राम्रै प्रभाव छोड्छ। टाइप्स अफ वर्क मैले भन्न सिकाएँ बच्चालाई, र त्यही टाइप्स अफ वर्कलाई मैले यसरी यो तरिकाबाट पनि देखाउन सक्छु। प्राइमरी वर्क भयो, सेकेन्डरी वर्क, टेरिटरी वर्क अनि अदर्स भनेर यो प्रकारले पनि स्लाइड बनाउन सकिन्छ। अथवा रेडिमेड टेम्प्लेट ल्याएर पनि बनाउन सकिन्छ। यो जुन तपाईँले अहिले देख्नुभएको छ स्क्रिनमा, यो चाहिँ मैले रेडिमेड टेम्प्लेट गुगलबाट ल्याएर त्यसैमा मैले इन्सर्ट गरेर यो वर्क, प्राइमरी, सेकेन्डरी, टेरिटरी भरेको हो। अथवा यसमा अन्य प्रकार के छन् उदाहरण भर्न पनि सकिन्छ। यहाँ ठाउँ तपाईँले देख्नुभएको छ। र यसरी रेडिमेड टेम्प्लेट ल्याएर पनि हामीले चाहिँ स्लाइड बनाउन सक्छौँ। यसपछि मैले अब विद्यार्थीलाई प्राइमरी वर्क भनेको के हो, कस्तो कामलाई प्राइमरी वर्क भनिन्छ, प्राइमरी वर्कका उदाहरणहरू के हुन् भन्ने अब म सिकाउन गइरहेको छु। र यसलाई कसरी स्लाइड बनाउँदा विद्यार्थीहरूले अलिकति अन्तर्क्रिया गर्छन् भन्ने चाहिँ कुरालाई मध्यनजर गरेर मैले यहाँ पिक्चरको सहयोग लिएको छु। मैले प्राइमरी वर्क देखाएँ, त्यसपछि एउटा पिक्चर देखाएँ, अनि अझै अर्को पिक्चर देखाएँ र अझै अर्को तेस्रो, यो 3टा चित्र देखाएर मैले केही विद्यार्थीलाई त्यहाँ कक्षा मध्येका सेलेक्टेड कुनै विद्यार्थीलाई मैले सोध्छु, तपाईले यो चित्रमा कस्तो किसिमको काम देख्नुभयो भन्नुस् त भन्छु। कसैले भन्लान् अब एग्रिकल्चर, हैन, पहिलो चित्रमा एग्रिकल्चर कृषि गरेको देखिन्छ, दोस्रो चित्रमा अब लम्बरिङ अथवा काठको काम, तेस्रोमा माइनिङ खनिजको काम देखिएको छ सर भनेर उनीहरूले भन्छन्, बोल्छन्, हेर्छन्, रमाइलो मान्छन्, कस्तो चित्र रहेछ भन्छन्। र प्राइमरी वर्क भनेको कस्तो हो भन्ने कुरा उनीहरूले यो चित्रबाट पनि केही आइडिया पाइसकेका हुन्छन्। त्यसपछि अब सेकेन्डरी वर्कको बारेमा पनि मैले चित्र ल्याएको छु। पहिलो चित्र प्रस्तुत गरेँ, दोस्रो चित्र प्रस्तुत गरेँ अनि तेस्रो चित्र। र यहाँ पनि मैले त्यसै गरी यो चित्रका माध्यमबाट विद्यार्थीसँग अन्तर्क्रिया गर्छु। नाउ टेल मी वाट टाइप अफ वर्क इज सेकेन्डरी वर्क, प्लिज टेल मी विथ द हेल्प अफ पिक्चर। हैन, चित्रलाई हेर्नुस् र पत्ता लगाउने कोसिस गर्नुस्, भन्नुस्, आइडिया सेयर गर्नुस् भन्ने किसिमले विद्यार्थीको आइडिया सुन्छु। 2-4 जनालाई सोध्छु, उहाँ विद्यार्थीहरूले आफ्नो कुरा राख्छन्। त्यसपछि यो टेरिटरी वर्क भन्ने कस्तो हो यसको पनि मैले पिक्चर देखाएर विद्यार्थीलाई केही आइडिया दिन्छु। र अर्को अदर्स भन्ने छ, त्यो अन्य हो, त्यसको चाहिँ मैले पिक्चर ल्याएको छैन। र यतिबाट पनि विद्यार्थीले चाहिँ लगभग 50% बुझिसकेका हुन्छन् कि यी वर्क टाइप कस्ता हुन् भन्ने उनीहरूले बुझिसकेका हुन्छन्। जसले बुझेको हुन्न उसमा चाहिँ उत्सुकता जागेको हुन्छ र बुझ्ने चाहना जागेको हुन्छ। चाहना, सिक्ने चाहना, हामीले त्यो सिक्ने चाहना जगाउनु पनि त हाम्रो कर्तव्य हो, मोटिभेट गर्नु हाम्रो कर्तव्य हो। र यति गरिसकेपछि
अब मैले यो चित्रलाई हटाएर अब वर्कको टाइपलाई मैले अब व्याख्या गर्नतिर लाग्छु र यो वर्कको टाइपलाई यसरी पनि प्रस्तुत गर्न सकिन्छ। यो अर्को एउटा डिजाइन हो। यस्तो खालकोलाई इन्टरेक्टिभ स्लाइड भन्छ। यो इन्टरेक्टिभ स्लाइडलाई चाहिँ हामीले नम्बरिङ गरेर एकसँग अर्कोलाई लिङ्क गरेर जति नम्बरको चाहिँ यहाँ क्लिक गर्यो त्यति नम्बर आउने बनाउन पनि सकिन्छ। मैले चाहिँ यो इन्टरेक्टिभ स्लाइडको यहाँ मोडल मात्रै ल्याएको, तर त्यसको चाहिँ यहाँ फङ्सन चाहिँ मैले गरेको छैन। यो प्लेन नर्मल खालको स्लाइड नै हो यो। र अब मिनिङ अफ वर्क टाइप्समा गएँ। अघि वर्क टाइप्स अफ वर्क के हो मैले भन्न सिकाएँ, चित्र पनि देखाएर अलिकति कुरा बुझ्न बच्चालाई सहयोग गरेँ। अब चाहिँ मैले यसको परिभाषा र उदाहरण दिनुपर्छ। मिनिङ अफ वर्क टाइप, कामका प्रकार। अब प्राइमरी वर्कको मैले यहाँ बल्ल आएर यहाँ उदाहरण दिएँ, परिभाषा दिएँ। वर्क रिलेटेड टु प्रोड्युसिङ र मेटेरियल्स लाइक फार्मिङ, फरेस्ट्री, फिसिङ, माइनिङ एक्सेट्रा, होइन। कुनै पनि कच्चा पदार्थ उत्पादन गर्ने काम, त्यसलाई प्राइमरी वर्क भनिन्छ भनेर अनि त्यसको उदाहरण पनि यहाँ दियो। त्यसपछि मैले सेकेन्डरी वर्कलाई पनि त्यसरी नै दिन्छु। वर्क रिलेटेड टु प्रोड्युसिङ गुड्स बाई युजिङ र मेटेरियल्स अनि लाइक फुड प्रोसेसिङ, म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन। प्राइमरी वर्क चाहिँ कच्चा पदार्थ उत्पादन गर्ने काम हो। सेकेन्डरी वर्क चाहिँ कच्चा पदार्थलाई प्रयोग गरेर अन्य वस्तु उत्पादन गर्ने काम हो। टेरिटरी वर्क चाहिँ सेवा प्रदान गर्ने काम हो। सेवा, वस्तु तथा सेवा प्रदान गर्ने काम हो। प्रोभाइडिङ सर्भिसेस or utilities to others like transportation, communication, pharmacy, shopkeeping भनेर मैले इक्जाम्पल पनि दिएको छु। र यहाँसम्म आइपुग्दा विद्यार्थीले वर्कको टाइप के हो भन्न पनि जाने र यसको अर्थ पनि बुझे। चित्रका माध्यमबाट उनीहरूले त्यो कुरालाई एउटा भिजुअलाइज पनि गर्न सके, उदाहरण पनि भन्न सके, परिभाषा पनि भन्न सके। र यसैमा पनि मैले विद्यार्थीलाई अनम्युट गर्न लगाएर रिडिङ गर्न लगाउन पनि सक्छु। कसैलाई तपाईले प्राइमरी वर्कको बारेमा स्लाइड हेरेर पढ्नुस् भन्छु, कसैलाई सेकेन्डरी, कसैलाई टेरिटरी। विद्यार्थीलाई बिचमा रिडिङ पनि गर्न लगाउँछु र अनि मैले एक्सप्लेन पनि गर्दै जान्छु। यसो गरेपछि वान साइडेड टिचिङ हुँदैन। अदर्समा चाहिँ एक्सपर्ट सर्भिस वर्क्स लाइक रिसर्च, इन्भेन्सन, डिस्कभरी, आविष्कार, खोज, अनुसन्धान, योजना बनाउने, यो चाहिँ एक्सपर्ट सर्भिस, विज्ञता चाहिन्छ यसमा। विज्ञ व्यक्तिहरूले जुन काम गर्नुहुन्छ त्यो चाहिँ अदर्स, अन्य ग्रुपमा पर्छ भनेर यसरी मैले टाइप्स अफ वर्क्सलाई क्लियर गरेँ। त्यसपछि म जान्छु अर्को स्लाइडमा। यहाँ टाइप्स अफ ह्युमन रिसोर्स भन्ने छ। मानव संसाधन अथवा मानव स्रोतका किसिमहरू। मानव स्रोतका किसिमहरू एउटा छ बेस्ड अन स्किल, सिपमा आधारित, स्किलमा बेस्ड भएको। के छन् त भन्दा मैले त्यसलाई यो फर्मेटको स्लाइड बनाएको छु। यो सिम्पल स्लाइड हो, यो टपिक र कन्टेन्ट वाला स्लाइड हो। यो टु पार्ट वाला स्लाइड, टपिक अनि कन्टेन्ट वाला स्लाइड ल्याएर त्यसमा हल्का कलर फिल गरेर यो स्टाइलमा बनाएको छु। यसमा कुनै डिजाइनिङ छैन, सिम्पल तरिकाले बनाएको छु। बेस्ड अन स्किल, स्किलका आधारमा के हो त? ह्युमन रिसोर्स, मानव संसाधन अथवा मानव स्रोत अथवा जनशक्ति भनौँ का प्रकार भन्दा एउटा अनस्किल, अर्को सेमी स्किल अनि अर्को स्किल। मैले यसरी प्रस्तुत गरेँ। अब फेरि यहाँ अर्को छ बेस्ड अन टेन्योर अर सर्भिस, उनीहरूले प्रदान गर्ने सेवा अथवा अवधिमा आधारित। सर्ट टर्म ह्युमन रिसोर्स, लङ टर्म ह्युमन रिसोर्स अनि सस्टेनेबल ह्युमन रिसोर्स गरेर यसरी ह्युमन रिसोर्सका प्रकारहरू छन्। यसलाई हामीले अन्य कुनै तरिकाबाट पनि प्रस्तुत गर्न सकिन्छ। त्यो आफ्नो आइडिया हो, आफ्नो तरिका हो र आफ्नो मेहनत हो। यो पेजबाट, यो स्लाइडबाट मैले विद्यार्थीलाई ह्युमन रिसोर्सका टाइप के हुन् यो भन्न सिकाउँछु। त्यसपछि यसैलाई यसरी पनि प्रस्तुत गर्न सकिन्छ भनेर मैले यहाँ स्लाइड बनाएको छु। यो ह्याङ्गिङ टाइपमा छ, ट्री डायग्राम जस्तोमा छ। स्किलमा चाहिँ स्किल, सेमी स्किल, अन स्किल भयो। अनि टेन्योरको आधारमा चाहिँ सर्ट टर्म, लङ टर्म अनि सस्टेनेबल। हामीले यसरी पनि स्लाइड बनाउन सकिन्छ। वा अन्य कुनै
धेरै तरिकाहरूबाट बनाउन सकिन्छ। र यति गरेपछि अनि मैले यहाँ फेरि अर्को अलि फरक खालको एउटा टेम्प्लेट हालेँ, किनकि अलिकति मोनोटोनस हुन सक्छ, त्यही भएर फरक खालको टेम्प्लेट। अघि अर्कै स्टाइलको स्लाइड थियो, अहिले टेम्प्लेट आयो हैन। अब यहाँ डक्टर छ, अनि यो देखाउँछु बच्चाहरूलाई हैन, हु इज सी भन्छु, अनि नर्स भन्लान्, अनि यिनीहरू को हुन् भनेपछि अब स्विपर हुन्। यो एउटा हस्पिटलको सिन हो, एउटा अस्पतालमा डक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ हैन, स्विपरहरू बढार्ने मान्छे। र यो चित्रले 3 खालको जनशक्तिलाई देखाएको छ। डक्टर चाहिँ स्किल म्यान पावर, आफ्नो क्षेत्रको मेडिकल सेक्टरको चाहिँ स्किल म्यान पावर हो भने नर्स चाहिँ मेडिकल सेक्टरको सेमी स्किल हो। आफ्नो काममा चाहिँ पुरै स्किल्ड हो, तर मेडिकल सेक्टरको हिसाबमा चाहिँ सेमी स्किल्ड हो। अनि यो स्विपरहरू जसले बढार्नु भएको छ उहाँ चाहिँ अनस्किल्ड हो। यसरी यो चित्रले चाहिँ बिचमा फेरि म अलिकति इन्टरेक्सन गर्छु विद्यार्थीसँग। अब टाइप्स अफ ह्युमन रिसोर्सको कुरा थियो अघि, अब त्यसलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो नि। अनस्किल को हो त भन्दा दोज वर्कफोर्स हु हेभ भेरी लिटल अर नो स्किल टु डु अ पर्टिकुलर वर्क, इक्जाम्पल लेबरर, वर्कर हैन। अब अदक्ष जनशक्ति जसको कुनै सिप छैन, कुनै पनि काम गर्ने सिप अथवा शिक्षा अनुभव छैन, उहाँहरू चाहिँ अदक्ष। सेमी स्किल भनेको अब अर्ध दक्ष हैन, उहाँहरूसँग सेमी स्किल छ। अनि स्किल भनेको दक्ष जनशक्ति, उहाँहरूसँग एक्सपर्टिज छ, क्वालिफिकेसन छ। अब यसरी परिभाषा पनि आयो, उदाहरण पनि आयो। अब यही पेजमा मैले 1-2 मिनट विद्यार्थीलाई इन्टरेक्सन गराउँछु, रिडिङ पनि गराउँछु, योसँग रिलेटेड प्रश्न पनि सोध्छु, उदाहरणहरू छ। यसरी टाइप्स अफ ह्युमन रिसोर्सलाई मैले एक्सप्लेन गरेर सक्छु। अब अर्को टाइप छ नि त फेरि बेस्ड अन टेन्युर अफ सर्भिस। त्यसमा चाहिँ सर्ट टर्म ह्युमन रिसोर्स को हो, कसलाई भनिन्छ, लङ टर्म कसलाई भनिन्छ, अनि सस्टेनेबल कसलाई भनिन्छ भनेर त्यो पनि मैले यो स्टाइलले स्लाइड प्रेजेन्ट गर्छु। यहाँ परिभाषा पनि छ, उदाहरण पनि छ, र विद्यार्थीलाई आफ्नै पाराले परिभाषा दिनुहोस् भनेर पनि मैले बिचमा सोध्छु, र विद्यार्थीको परिभाषा। र यति गरिसकेपछि क्वेसन्स फर प्र्याक्टिस। अब मूल्याङ्कन गर्ने बेला भयो, विद्यार्थीलाई मूल्याङ्कन गर्ने प्रश्नहरू। यसलाई मैले अलिकति फरक ढाँचामा राखेँ, यो पनि एउटा रेडिमेड टेम्प्लेट हो। अनि अब यहाँ के प्रश्नहरू राखेको छु। वाट डु यु मिन बाई ह्युमन रिसोर्स हैन, अन्तर्क्रिया गर्नु पर्यो नि त, मूल्याङ्कन पनि गर्नु पर्यो। अनि वाट आर द टाइप्स अफ वर्क, वाट आर द टाइप्स अफ ह्युमन रिसोर्स, अनि गिभ सम इक्जाम्पल्स अफ स्किल ह्युमन रिसोर्स, अनि वाइ डु वी निड डिफ्रेन्ट टाइप्स अफ ह्युमन रिसोर्स, किन हामीलाई फरक फरक प्रकारका जनशक्तिको आवश्यकता पर्छ। अनि यति मात्रै होइन, अब यससँग रिलेटेड के पेरिफेरियल क्वेसनहरू हैन, तपाईको छेउछाउकामा के कस्ता जनशक्तिहरू उपलब्ध छन् हैन, तपाईको छेउछाउका मानिसहरूले कस्तो कस्तो काम गर्नुहुन्छ भनेर त्यस्तै ती आउट क्वेसनहरू पनि सोध्न सकिन्छ। र यसरी लगभग एक दिनको कक्षा लगभग यति गरेपछि पुरा हुन्छ। र हामीले चाहिँ नि अन्तर्क्रियाको लागि अन्य किसिमका स्लाइडहरू पनि बनाउन सक्छौँ। बिचमा बच्चाहरूलाई चाहिँ मोनोटोनस नहोस् भनेर, जस्तै मैले अब यहाँ एउटा स्लाइडमा एकजना बुढा मान्छेलाई देखाएँ, त्यसपछि अर्का एकजना अब पढे लेखेका टाइपका मान्छे जेन्टलम्यान देखाएँ हैन। बुढा मान्छेको हातमा बोतल छ, यहाँ हेर्नु, यहाँ कुनै पनि यहाँ चाहिँ कुनै पनि एकदम स्पेसल एनिमेसन छैन, एक्सपर्ट एनिमेसन नै छैन, एकदम सिम्पल साधारण स्लाइड बनाउन जानेको मान्छेले बनाउन सक्छ। अनि यो मान्छेले भन्दैछ युज डस्टबिन प्लिज भन्यो हैन, अनि यी बुढा मान्छेले थ्याङ्क यू भने। अब यता हेर्दा डस्टबिन देखियो यहाँ, अनि यो बोतललाई डस्टबिनमा फेके बुढा मान्छेले भन्ने खालको एउटा सन्देश दिने हैन। अथवा यस्तै खालको हामीले अन्य पनि कुराहरू बनाउन सकिन्छ। एकदमै सिम्पल कुरा गरेँ मैले, र मैले कुनै पनि यहाँ टेक्निकल कुरा गरेको छैन। टेक्निकल हिसाबले स्लाइड कसरी बनाउने भन्ने यो टेक्निकल कुरा होइन, यो चाहिँ टिचिङसँग सम्बन्धी एकाडेमिक कुरा हो। हामीले बनाउने स्लाइडलाई अन्तर्क्रिया गर्नको लागि सजिलो हुने खालको कसरी बनाउने भन्ने कुरा मात्रै हो। अब यो ह्याङ्गिङ स्लाइड हो, हाउ अ नेसन इज कम्पोज्ड हैन, राष्ट्रको निर्माण कसरी हुन्छ भन्ने बारे ह्याङ्गिङ स्लाइड। अब फ्यामिली मिल्छ, कम्युनिटी, समुदाय, सोसाइटी हुँदै नेसन बन्छ भन्ने किसिमको
अब यस्तो ह्याङ्गिङ स्लाइड पनि भयो, यो पनि कुनै एक्सपर्ट काम होइन, साधारण स्लाइड बनाउन जानेकोले पनि यो बनाउन सक्छ। त्यस्तै यहाँ एउटा नेपालको नक्सा छ, यो नेपालको नक्सा बनाउने तरिकाहरू धेरै छन्। हाउ टु ड्र प्रोपर म्याप अफ नेपाल, यो शीर्षकमा युट्युबमा भिडियोहरू पनि छन्। र आउटलाइन, नेपालको यो जुन बाह्य रेखा आउटलाइन नक्सा छ, यो पहिला हामीले विद्यार्थीलाई सही तरिकाले बनाउन सिकाउनुपर्छ। त्यसपछि यसमा भर्ने हो। भर्दाखेरि सबैभन्दा पहिला के भर्ने भन्दा डिरेक्सन, उत्तर दिशा त देखाउनु पर्यो नि, नत्र त नक्सा कता हो पूर्व कता पश्चिम भन्ने हुन्छ। यसरी देखाउन सकिन्छ। अनि नक्सा कार्य गराउँदा अनलाइनबाट गराउँदा है, अनलाइनबाट गराउँदाका कुराहरू हुने। अब अनलाइनबाट नक्सा बनाउन पनि लगाउनु पर्यो विद्यार्थीलाई, कति अप्ठ्यारो हुन्छ हेर्नु त। अनि एउटा ठाउँ देखाइयो, यो विच प्लेस इज दिस भन्यो होइन, यो कुन ठाउँमा भन्नुहोस् भनेपछि भन्लान् कसैले काठमाडौँ भन्लान्, कसैले पोखरा भन्लान्, के भन्लान्। अब यसको नाम पनि आयो, पोखरा भयो। अनि विच प्लेस इज दिस, यो ठाउँ कुन हो भनेर सोधेपछि बोल्छन् नि त, बोलेनन् भने सोध्न नामै तोकेर पनि सोध्न पाइयो। यहाँ त कक्षालाई कसरी अन्तर्क्रियात्मक गर्ने होइन, सिकाइमा विद्यार्थीको सहभागिता कसरी बढाउने भन्ने कुरा हो। अनि यो ठाउँको नाम के हो सोध्नुहोस्, मैले त्यसरी सोध्छु है। अनि महेन्द्रनगर भने यो ठाउँ कुन हो, विद्यार्थीले भनेको कति मिल्छ, यो धरान भयो। अब यो कुन हिमाल हो भनेर सोधिन्छ होइन, विद्यार्थीले के भन्छन् त, के उत्तर दिन्छन्, अनि यो कुन हो हिमाल, यसरी। अब यहाँ हिमालहरू आए, अपी हिमाल, सैपाल, गणेश हिमाल। अब यो चाहिँ रारा लेक भयो। अब यो पाथिभरा, यो उपल्लो पाथिभरा हो यो। त्यसपछि अब मुक्तिनाथको मन्दिर आयो। अब यो के हो भन्नु, अब यो चितवन नेसनल पार्क। अब सिम्बलहरूको प्रयोग गरेर देखाइएको छ। यसरी नक्सा कार्य गर्दा पनि हामीले अन्तर्क्रियात्मक बनाउन सकिन्छ। र आजको लागि अब यति नै, भिडियो धेरै लामो नबनाऊ। र शिक्षक साथीहरू, म अन्य कुराहरूको पनि टिचिङ सम्बन्धी, स्लाइड मेकिङ सम्बन्धी म केही मेरा आइडियाहरू लिएर आउने छु। त्यसको लागि मेरो यो युट्युब च्यानल जुन छ माई होम एजुकेसन, यसलाई सब्सक्राइब गर्नुहोस्, ताकि अन्य भिडियोहरू पनि तपाईँले समयमै पाउन सक्नुहुन्छ। र म पनि तपाईँहरू जस्तै एकजना शिक्षक हो। लगभग 20 वर्ष जति मैले पनि निजी क्षेत्रमा का विद्यालयहरूमा काम गरेँ, र हाल पनि म शिक्षण क्षेत्रमै छु, म पनि कार्यरत छु। र म त्यस्तो धेरै जान्ने शिक्षक होइन, म पनि सिक्दैछु होइन, कसरी पढाउने भन्ने बारेमा म पनि सिक्दैछु। र यही क्रममा मैले आफूले जानेका अलिकति केही विचारहरू मात्र यहाँ प्रस्तुत गरेको हो। म कुनै ट्रेनर पनि होइन, म प्रशिक्षक पनि होइन। र अहिले जुन स्लाइड मैले प्रस्तुत गरेँ त्यसमा के कस्ता मिस्टेक भए, गल्तीहरू भए, त्रुटि भएर कसो गर्नु पर्थ्यो भन्ने कुरा पक्कै पनि तपाईँले कमेन्टमा लेख्नुहुनेछ, र मैले त्यहाँबाट सिक्नेछु भन्ने आशाका साथ आजको यो भिडियो मैले यहीँ एन्ड गर्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।